Hello and namaste everyone. I'm Supriya Gole and welcome to Broadway Infosys. In this video, our students share their journey, experience and insight with you. Today we have Mr. Sagun Shrestha. उहाँ चाहिँ अहिले एज अ सफ्टवेयर इन्जिनियर काम गर्दै हुनुहुन्छ. आउनुहोस् बाँकी कुरा उहाँसँग नै गरौँ. नमस्ते सगुनजी, स्वागत छ हाम्रो ब्रोडवे इन्फोसिसमा. नमस्ते, थ्याङ्क यू सो मच. हजुरको इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ न. ओके, मेरो नाम चाहिँ सगुन श्रेष्ठ. आइएम फ्रम भक्तपुर बोडे हो. अनि आइएम करेन्टली वर्किङ एज अ सफ्टवेयर फुल स्ट्याक सफ्टवेयर इन्जिनियर इन टेकोन टेक्नोलोजिज. एउटा नर्मल कम्पनी छ. आई बिन वर्किङ एज लाइक फुल स्ट्याक इन्जिनियर फर मोर देन अलमोस्ट 2 years विथ द्याट कम्पनी भनौँ न. That's it. That's my short introduction. Okay. हजुरको स्कुलिङको बारेमा कुरा गरौँ न. हजुरलाई स्कुल पढ्दै गर्दा मलाई यो फिल्डमा इन्ट्रेस्ट छ भन्ने केही थियो? Pretty much like मलाई चाहिँ पहिल्यैदेखि I want to like do something related to the computer and thing. मलाई अलिकति फ्यान्सी लाग्थ्यो कि बच्चा बेलादेखि चाहिँ. अनि द्याट्स वाइ पहिल्यैदेखि कम्प्युटर इन्जिनियरिङ र कम्प्युटर साइन्स फिल्ड केही गर्छु भनेर सोचिरहेको थिएँ पहिल्यैदेखि. तर this might sound a little cliche for it, होइन. सो पहिलेदेखि चाहिँ सोच्थ्यो हजुरको. ओके. सो प्लस टू कुन कलेजबाट गर्नुभयो होला? मैले खोपो कलेजबाट गर्नुभएको. म्यानेजमेन्ट थियो कि हजुर साइन्सपट्टिबाट? आइएम फ्रम साइन्स फिजिक्स ब्याकग्राउन्ड. ओके. सो प्लस टू पढ्दा नै सोच्नु भएको थियो हजुरले आइटीतिर जान्छु भनेर? सोच आइटी या कम्प्युटर साइन्स र कम्प्युटर इन्जिनियरिङ गर्छु भनेर आई वाज प्रिटी स्योर अबाउट द्याट. ओके. सो आइटी इन्स्टिट्युट पढ्ने भनिसकेपछि थुप्रै आइटी इन्स्टिट्युटहरू छ. हजुरले खोज्नुभयो होला, रिसर्च गर्नुभयो होला होइन. तर अन्तिममा आएर चाहिँ ब्रोडवे इन्फोसिस नै चुज गर्नुभयो. यो चाहिँ किन होला? सो मैले त्यो ठ्याक्क प्लस टू सकेपछि चाहिँ केही सिकौँ भनेर लाइक टु बी स्पेसिफिक सिकौँ भनेरै सोचिरहेको थिएँ. अनि मैले चाहिँ यसो हेरेँ, मलाई अरू थाहा नै थिएन इन्स्टिट्युसनहरू, जस्ट ब्रोडवे भनेर मात्र थाहा थियो. कहीँ सुनेको थिएँ मैले, कहीँबाट एकजना दाइले अर्कोले सेयर गर्नुभएको थियो. अनि त्यहीँबाट अनि सुनेको भरमा अनि आई केम हियर विथ माई वान फ्रेन्ड. मैले एकजना साथीलाई पनि ड्र्याग गरेर लिएर आइजाउँ सिकौँ त, अनि पछि कम्प्युटर फिल्डमै जाने हो भनेर. अनि दुईजना आएर अनि सोधेर अनि इन्स्ट्यान्टली अनि कोर्स जोइन गरिहालेको. द्याट दिस इज ब्याक इन 2018 or 19 होला, 18 होला मेबी. सो 2018 मा ब्रोडवेमा कोर्स जोइन गर्नु भयो. कुन कोर्स लिनुभएको थियो हजुरले? अनि ड्युरेसन पिरियड चाहिँ कति थियो होला? म एक्ज्याक्टली रिमेम्बर, आई डोन्ट रिमेम्बर एक्ज्याक्टली द ड्युरेसन पिरियड चाहिँ. आई थिङ्क 1 month थियो. अनि कोर्स चाहिँ C++ थियो कि C++ थियो. मलाई लेक्चरर हाम्रो टिचरको नाम पनि याद चाहिँ छ, रोशन सर हुनुहुन्थ्यो, रोशन श्रेष्ठ. लाइक आई डोन्ट नो हि इज स्टिल हियर अर नट कनेक्टेड. सो कस्तो भयो हजुरको 1 month पिरियडमा? इट वाज फन. बिहानको कोर्स थियो, बिहान आयो अनि कोर्सहरू सरले पढाउनुहुन्थ्यो, मजाले पढ्यो. लाइक झन् अब त्यो टाइममा एकदम क्युरियस थियौँ, वाट इज दिस, वाइ इज ह्यापनिङ दिस भनेर थियौँ होइन. अनि घर पनि एकचोटि हेऱ्यो. इट वाज फन, मजा, रमाइलो भएको छ. एकदम डिफ्रेन्ट लाइक के भन्छ ब्याकग्राउन्डको मान्छेहरू हुनुहुन्थ्यो कि हामी. कोही चाहिँ जस्ट प्लस टू पास आउट हुनुहुन्थ्यो, कोही चाहिँ इभन फाइनेन्स म्यानेजर भएर काम गरेर आएको दाइहरू पनि हुनुहुन्थ्यो. अनि प्लस कोही चाहिँ ब्याचलर्सको 3rd yearमा भएको. हामी चाहिँ एकदम यङ थियौँ क्या. अनि लाइक एकदम रमाइलो छ कि इन्भाइरोमेन्ट चाहिँ. त्यो पढ्ने बेला चाहिँ धेरै कुरा सिक्न पायौँ भनौँ न. सो तपाईँले भन्नुभएको जस्तै डिफ्रेन्ट ग्रुपको मान्छेहरू आएर तपाईँसँग क्लास लिइराख्नु भएको थियो होइन. सो नन आइटी ब्याकग्राउन्डकोहरूले पनि आइटी कोर्स जोइन गर्न पोसिबल छ त? 100%. इफ देयर इज अ विल देयर इज अ वे भन्छ नि त. सो इच्छा छ भने त आइटी त झन् इभन लाइक इन्ट्रेस्ट छ भने त इट्स लाइक म त गर्नु नै भन्छु क्या, इन्ट्रेस्ट छ भने चाहिँ. हजुरले चाहिँ कति सेमेस्टर हुँदाखेरि गर्नु भएको थियो होला? यता हजुर म त नट इभन जोइन कलेज पनि जोइन गर्नु भएको थिएन आफ्टर प्लस टू पछि नै? ओके. सो हाम्रो प्लस टू दिइराख्नु भएको भाइ बहिनी अहिले पनि हुनुहुन्छ नि त, एसई दिइराख्नु भएको भाइ बहिनीहरू हुनुहुन्छ अहिले ग्यापमा होइन. सो कलेज जोइन गर्ने सोचिराख्नु भएको हुनुहुन्छ होइन. प्लस अघि हजुरले भन्नुभएको जस्तै कुनै एउटा फिल्डमा अलरेडी एक्सपिरियन्स भएर बसिराख्नु भएको मान्छेहरू पनि हुनुहुन्छ. उहाँहरूलाई चाहिँ आइटी फिल्डमा इन्ट्रेस्ट छ तर कसरी स्टार्ट गर्ने भन्ने आइडिया छैन नि त. सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म त के भन्छु भन्दाखेरि सो आई डोन्ट नो, लाइक जस्ट अब केमा इन्ट्रेस्ट छ, जस्ट ह्याभ अ रिसर्च होइन. अनि इफ यु लाइक आफैले गर्दा पनि हुन्छ. तर इफ यु कम इन्टु लाइक इफ यु जोइन इन्टु दिस सर्ट अफ इन्स्टिट्युसन्सहरू होइन, लाइक
त्यताबाट चाहिँ झन् गाइडेन्सहरू बेटर मिल्छ र एक्सप्लोर पनि बेसी हुन पाइन्छ भन्छु कि अब यतै ब्रोडवेमै जोइन भयो भने पनि लाइक अब कोर्स सकिसकेपछि तपाईँहरूले के अपर्च्युनिटिजहरू पनि लाइक प्रोभाइड गर्नुहुन्छ नि त अनि प्लस अब टिचर्सहरू पनि एकदम लाइक राम्रो एक्सपिरियन्स भएको हुनुहुन्छ सो अलिकति गाइडेन्स राम्रो मिल्छ भनौँ न तर अब इफ यु वान्ट टु स्टार्ट रिसर्चिङ भनेर भन्छु म चाहिँ के स्टार्ट गर्ने भनेर ओके हजुरले +2 पछि नै यता कोर्स जोइन गर्नुभयो होइन त्यसपछि कति समयपछि हजुरले इन्टर्न जबमा इन्गेज हुनुभयो होला मैले खासमा सी प्लस प्लस गरेको सो त्यसले चाहिँ एक्चुअली चाहिँ अब मार्केट रेडी चाहिँ बनाइदिएन होइन आई वाज नट रेडी फर द मार्केट तर आफ्टर जोइनिङ कलेज अनि मैले अझै लाइक झन् क्युरियस हुँदै गएपछि लाइक अब के कसरी हुन्छ भनेर चाहिँ झन् बुझ्दै गयो अनि त्यसपछि सिक्न थालेँ अरू टेक्नोलोजीहरू रियाक्टहरू नर्मली अनि अरू सिक्न थालिसकेपछि एन्ड देन ए ओके दिस इज हाउ इट वर्क्स भनेर मलाई फिल हुन थालेपछि अनि आई एम रेडी फर द इन्टर्न भनेर चाहिँ खोज्न थालेको मैले इट वाज इन लाइक फर्स्ट सेमेस्टरको एन्डदेखि नै मैले खोज्न थालेँ कि ब्याचलर्सको अनि बाई द एन्ड अफ सेकेन्ड सेमेस्टर आई स्टार्टेड माई इन्टर्न भनौँ न सेकेन्ड सेमेस्टरमा इन्टर्न स्टार्ट गर्नुभयो होइन अहिले त जब पनि गरिराख्नु भएको छ इन्टर्न पछि चाहिँ कति टाइम पिरियड पछि हजुरले जब गर्न थाल्नुभयो होला सो चाहिँ फर्स्ट अब मैले इन्टर्न गरेको कम्पनीले चाहिँ मलाई 1 महिनासम्म चाहिँ राख्नुभयो मतलब एज अ इन्टर्न राख्नुभयो अनि त्यस पछाडि आफ्टर द्याट आई मिन दे माइट हिज रेडी फर द वर्क भनेर होला मेबी आई डोन्ट नो वाट दे सट होइन अनि उहाँहरूले चाहिँ एउटा प्रोजेक्टमा राखिदिनु भयो क्या त्यस पछाडि नै अनि त्यस पछाडि नै आई वाज लाइक सर्ट अफ एसोसिएट सफ्टवेयर इन्जिनियर फर देम अनि त्यही रियल प्रोजेक्टमा उहाँहरूको प्रोजेक्टमै काम गर्न थालेँ अनि लाइक स्यालेरीहरू पनि त्यस्तै इन्क्रिज गरिदिनु भयो सो या 1 महिना त्यसपछिदेखि नै जब गर्न थाल्नु भयो नि त होइन ओके हाम्रो नेपाली सोसाइटीमा चाहिँ एउटा कन्सेप्ट छ कि आफ्टर ब्याचलर सकिसकेपछि मात्र जबमा जाने होइन पहिला चाहिँ एकाडेमिक स्किललाई नै बढी प्रायोरिटी दिनुपर्छ भन्ने एउटा कन्सेप्ट छ नि त हजुरले त ब्याचलर सेकेन्ड इयरदेखि काम गर्न सुरु गर्नुभयो होइन सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसको चाहिँ यस्तो खालको कन्सेप्ट छ नि ओके सो मैले अरू फिल्डमा त भन्न सकिँदैन होइन सो फर द आइटीमा चाहिँ के हुन्छ वाट आई फेल्ट दिस माइट साउन्ड रियली हार्स होइन वाट आई फेल्ट इज लाइक एकाडेमिक डिग्रीले चाहिँ यु आर नट गन गेट एनी सर्ट अफ जब होइन इन द आइटी सो यु ग्याट टु ह्याभ लाइक स्किल चाहिँ चाहिन्छ क्या आइटीमा चाहिँ सो नो म्याटर लाइक के डिग्री गरेको हो होइन मोर देन द डिग्री इभन ब्याचलर्सै डिग्री नगरेको मान्छेहरू पनि कतिजनाले राम्रो काम गरिरहनु भएको छ एज अ सफ्टवेयर इन्जिनियर अनि सो एकाडेमिकली पनि चाहिन्छ सो डिग्री पनि चाहिन्छ प्लस स्किल इज मोर इम्पोर्टेन्ट भनौँ न सो दुइटै एकाडेमिक प्लस यता प्र्याक्टिकल स्किल भयो भने चाहिँ ब्यालेन्स गर्न सक्यो भने चाहिँ अझ बेटर हुन्छ नि होइन ओके आइटी स्किल अर आइटी जब इन्टर्न यो सब स्टार्ट गर्न चाहिँ कतिखेर पर्फेक्ट टाइम हो जस्तो लाग्छ हजुरलाई एज लङ एज लाइक रिसर्चहरू स्टार्ट गर्न सिक्न थालिसकेपछि चाहिँ इफ मिल्छ भने चाहिँ अब केही सर्ट अफ स्किलहरू अब आफूलाई ओके आउँछ आई मिन आइ एम प्रिटी गुड अब आउन थाल्यो भनेर भनिसकेपछि चाहिँ इन्टर्नहरू गर्न थाल्दा हुन्छ भन्छु म चाहिँ नो म्याटर लाइक कलेजै जोइन गराए होस् कि नहोस् होइन सो हजुरले पनि त हजुर पनि एउटा इक्जाम्पल नै हुनुभयो नि त होइन आफ्टर +2 नै हजुरले स्किल सिकेर अनि जब कलेजतिर पुग्नु भयो त्यतिखेर इन्टर्न जब गर्न थालिसक्नु भएको थियो ब्याक टु ब्रोडवेको कुरा गरौँ न यताबाट प्रोभाइड हुने कोर्स कन्टेन्ट चाहिँ कस्तो लाग्यो हजुरलाई सो हामीले चाहिँ एकदम C++ फाउन्डेसनल प्रोग्रामिङ हो नि त सो इन कोडिङ आई डोन्ट नो लाइक यु माइट बी अवेयर विथ द्याट पावर अर नट तर सो हामीले चाहिँ त्यो C++ सिकिसकेपछि चाहिँ मेरो चाहिँ अहिलेसम्म पनि लाइक त्यही आइडियाजहरू युज हुन्छ भनौँ न जब मैले त्यहाँ C++ सिकेँ त्यो फाउन्डेसनल आइडियाजहरू अहिले पनि युज हुन्छ क्या त्यो सो अहिले पनि युज भइरहेछ होइन यता सिकेको स्किल हजुर मतलब अब ब्रोडवेमा सिकिसकेपछि चाहिँ लाइक मैले चाहिँ एउटा ड्राइभ चाहिँ पाएँ भनौँ न टु गेट इन लाइक दिस इन्डस्ट्री सो एउटा फाउन्डेसन चाहिँ बन्यो हजुरको हाम्रो इन्स्ट्रक्टरहरूको कुरा गरौँ न उहाँहरूले पढाउने तरिका कस्तो लाग्यो हजुरलाई इट वाज रियली गुड भनौँ न हाम्रो त्यही रोशन श्रेष्ठ सर हुनुहुन्थ्यो अनि यहाँबाट पढाइसकेपछि पनि अनि उहाँले चाहिँ इफ केही छ भने प्लिज लेट मी नो यु गाइज क्यान डिएम मी भनेर हामीलाई एउटा मेसेन्जरमा ग्रुपै बनाइदिनु भएको थियो क्या
अनि त्यो चाहिँ अलिकति राम्रै लाग्थ्यो अनि एभ्री टाइम कोर्स सकिसकेपछि उहाँले चाहिँ अनि हाम्रो के हो क्वेसन्सहरू अनि वाट हाउ क्यान इट बी डन भनेर चाहिँ त्यो मेसेन्जरको ग्रुपमा पनि राखिदिनु हुन्थ्यो क्या अनि ओके यो चाहिँ भोलि तिमीहरू घर गएर एकचोटि मिल्छ भने हेरेर आऊ भनेर भन्नुहुन्थ्यो अनि केही प्रब्लम छ भने चाहिँ यु क्यान जस्ट रिच आउट भनेर भन्नुहुन्थ्यो क्या हामीलाई सो इट्स अ भेरी गुड थिङ अनि प्लस अनि केही प्रब्लम भयो अब बुझेन भने अर्को क्लासमा पनि आउन पाउँछ है आजै भनेर पनि भन्नुहुन्थ्यो इट्स अ भेरी गुड थिङ नि त एक्चुअली ओके सो क्लास कम्प्लिट भइसकेपछि पनि इन्टरेक्सन चाहिँ मजाले भइराख्यो हजुरलाई हेल्प गर्नुभयो होइन ब्रोडवेको ओभरअल लर्निङ इन्भाइरोमेन्ट कस्तो लाग्यो हजुरलाई इट्स रियली गुड भनौँ न राम्रै छ लाइक एकदम फ्रिडम त्यस्तो अब म चाहिँ वाट आई बिलिभ इज लाइक एकदम फ्रिली पढ्न पायो भने चाहिँ एकदम मान्छेले झन् राम्ररी सिक्छ भनेर भन्छु कि त्यहाँ ब्रोडवेको इन्भाइरोमेन्ट चाहिँ त्यस्तै छ क्या एक्चुअली फ्रिडम छ हजुरले चाहिँ +2 कम्प्लिट भइसकेपछि यता जोइन गर्नुभयो होइन हाम्रो कलेज पढिरहेको स्टुडेन्टहरूले पनि जोइन गर्न खोज्दै हुनुहुन्छ होइन तर उहाँहरूले चाहिँ अब टाइम मिल्दैन कि भन्ने एउटा सोच छ सो त्यो कुरालाई चाहिँ के भन्न चाहनुहुन्छ आई थिङ्क ब्रोडवेमा त लाइक धेरै टाइम स्केड्युलहरू अफर गर्छ जसलाई सो वेन एभर लाइक दे आर आई मिन कुन टाइम राइट हुन्छ त्यो टाइममा जोइन हुँदा कलेज पढ्दा पढ्दै पनि ब्यालेन्स गर्न चाहिँ मजाले सकिन्छ हजुरले त कोर्स मात्र नभइकन जब पनि कलेज पढ्दा पढ्दै गरिराख्नु भएको थियो होइन सो यसकै कुरा गरौँ न हजुरले चाहिँ कसरी ब्यालेन्स गर्नुभयो जब पनि कलेज पनि सो कलेज चाहिँ कस्तो अब हाम्रो ठ्याक्क मैले चाहिँ अब बिहानको कलेज पढाएको थिएँ सो अनि कलेजको टाइम चाहिँ 7 to 10 म्याक्स हुन्थ्यो अनि प्लस अब मेरो कलेज पनि एकदम फ्लेक्सिबल मतलब दे वर रियली फ्लेक्सिबल विथ मी भनौँ न एन्ड आइ एम रियली थ्याङ्कफुल अलिकति अन्डरस्ट्यान्डिङै हुनुहुन्थ्यो अनि म चाहिँ कहिलेकाहीँ काम भएको बेला चाहिँ चाँडै निस्किदिन्थेँ कि कोर्स क्लासहरू छोडेर विच इज अ ब्याड थिङ टु डु होइन तर मेरो कलेजले चाहिँ लाइक अलिकति अन्डरस्ट्यान्ड गरेर नै बिहेभ गर्नुहुन्थ्यो सो मजाले अब 7 to 6:30 or 10सम्म काम कलेज अनि त्यस पछाडि काम गर्थेँ कि म्याक्सिमम् टाइममा चाहिँ ब्यालेन्स चाहिँ भयो होइन ओके अनि प्लस अनि मेरो वर्क फ्रम होम चाहिँ मोस्टली सो त्यसले चाहिँ झन् मलाई इजी भयो भनौँ सो वर्क फ्रम होमको कुरा गरौँ न यो चाहिँ कस्तो हुँदो रहेछ कति आइटी इन्ट्रेस्टेड स्टुडेन्टहरूलाई चाहिँ यो कुराको बारेमा चाहिँ जान्न मन लागिरहेको हुन्छ सो हजुरबाटै सुनौ न त्यो कुरा सो बेसिकली वर्क फ्रम होम अब आइटीको काम चाहिँ के भन्दाखेरि आइटीमा लाइक सफ्टवेयर डेभलपमेन्ट काम चाहिँ के हुन्छ नर्मली जहाँबाट गरे पनि इट्स अ वर्क होइन अब कम्प्युटरबाट लाइक युजिङ अ कम्प्युटर युआर बिल्डिङ समथिङ सो जहाँबाट गरे पनि हुन्छ हुन चाहिँ सो अब घरबाटै गर्दा पनि इट्स युआर डुइङ द सेम जब अनि अफिसै गए पनि युआर डुइङ द सेम जब सो त्यही नै हो एक्चुली यसको बेनिफिटहरूको बारेमा कुरा गरौँ न बेनिफिट चाहिँ सो अब नर्मल्ली एकदम क्लिसे बेसिक कुरा गर्नुपर्दा त यु हेभ मोर टाइम होइन अब घरबाट गयो भने तपाईँले अफिस गइराख्नु परेन तपाईँको एक्स्ट्रा 1 hour बेसी बच्छ एन्ड द्याट यु क्यान युज इन लाइक तपाईँको काममा के सो द्याट्स द मोस्ट बेनिफिट अनि प्लस एकदम अब फ्री हुन्छ भनौँ न एकदम तर हजुरले भन्नुभएको जस्तै अहिले ट्राफिक एकदमै छ नि त त्यो टाइम पिरियडमा हजुरले केही काम गर्न सक्नुभयो भने त प्लस पोइन्ट नै हो नि त सो म चाहिँ अर्को क्वेसनतिर लागेँ अहिले अनलाइन प्लेटफर्महरूबाट थुप्रै कुरा सिक्न सकिन्छ तर पनि हाम्रो ब्रोडवे जस्तो इन्स्टिट्युटबाट चाहिँ जब इन्स्ट्रक्टरहरूले गाइड गरेर सिकाउनुहुन्छ त्यसमा चाहिँ काहीँ न काहीँ फरक हुन्छ कि सो त्यो डिफ्रेन्सको बारेमा नि कुरा गरौँ न ए ओके सो हाम्रो देयर इज मल्टिपल छ नि होइन प्लेटफर्महरू छन् तपाईँले भने जस्तो अब त्यसमा एउटा मैले प्रब्लम देखेको चाहिँ तपाईँले रिच आउट गर्न लाइक रियल टाइममा अपडेट्सहरू लिन सकिँदैन कि मतलब इफ यु हेभ अ प्रब्लम तपाईँले मेन्टरसँग कुरा गर्नलाई या लेक्चररसँग कुरा गरेर इन्स्ट्यान्ट रिप्लाई नपाउन सक्छ जुन अब तपाईँले ब्रोडवेमा भयो भने चाहिँ सो यु हेभ अ वान गाइड आई मिन गाइडेन्स छ एकजना सर हुनुहुन्छ सो तपाईँले केही प्रब्लम भयो केही लाइक हर्डल्सहरू आयो भने चाहिँ इन्स्ट्यान्टली रिच आउट गर्न सकियो सो द्याट्स अ बिग बेनिफिट भन्छु म चाहिँ ओके अहिलेसम्म आइपुग्दा हजुरले त कोर्स लिएर जब पनि गरिराख्नु भएको छ हजुरको ब्याचलर पनि कम्प्लिट भइसक्यो होइन सो अहिलेसम्म आइपुग्दा चाहिँ आइटीको स्कोप कति छ जस्तो लाग्छ हजुरलाई स्टिल भनौँ न अब दिस इज लाइक नेभर एन्डिङ प्रोसेस लाइक यो ग्रो मात्र हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो पर्सनल ओपिनियन चाहिँ
कहिले पनि अब ड्रप हुँदैन इभन लाइक एआईहरू आए पनि एनिथिङ सो एआई पनि त एकजना इन्जिनियरले नै बनायो सो अब त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ या दिस इज भेरी बेसिक थिङ होइन तर अब दिस इज अलवेज ग्रोइङ मात्रै भन्छु कि सो इट्स नेभर गर्न द जस्ट अब डिजिटल थिङ भनेको जस्ट लाइक माथि मात्रै जान्छ सो आइटी स्कोप त धेरै नै छ सो तर एड समथिङ है टेक्नोलोजी चाहिँ चेन्ज हुनसक्छ तर लाइक त्यो सकिन चाहिँ लाइक सकिँदैन अलि पोसिबल नै छैन होइन ओके हामी चाहिँ अलिकति अन्तिमतिर आइसकेको छौँ होइन आइटीमा इन्ट्रेस्ट भएको व्यक्तिहरू हुनुहुन्छ तर उहाँहरूलाई कसरी स्टार्ट गर्ने आइडिया छैन भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई फर्स्ट अफ अल त अब इफ क्युरियस छ भने त लाइक रिसर्च गर्नु पऱ्यो होइन नत्र अब कोही अब आफ्नो नजिककोहरू आइटीमा हुनुहुन्छ भने उहाँलाई सोद्धा पनि हुन्छ अनि प्लस अब देयर इज अ लट अफ इन्स्टिट्युसन्स अब तपाईँले भने जस्तो ब्रोडवेमा आएर पनि अब बुझ्न पनि सकिन्छ के हो यहाँबाट पनि एकदम राम्ररी एक्सप्लेन गरेर पठाउनुहुन्छ अब सो कोर्स गाइडेन्स पनि हुन्छ हाम्रोमा चाहिँ ओके लास्टमा हजुरलाई ब्रोडवेलाई भन्न मन लागेको कुराहरू केही छ या म त जस्ट आइएम रियली थ्याङ्कफुल मात्र भन्छु बिकज लाइक मेरो मेरो सफ्टवेयर इन्जिनियरिङको जर्नी नै एक्चुली ब्रोडवेबाट नै स्टार्ट भएको भन्छु म चाहिँ बिफोर द कलेज मैले स्टार्ट गरेँ नि त सो या आइएम रियली थ्याङ्कफुल भन्छु Okay, thank you so much, Sagunji. Yeah, thank you so much. Thank you. Thank you so much. Thank you for watching our video till the end. Don't forget to like, share, and subscribe. Thank you. Broadway Infosys, inspiring growth. An ISO 9001:2015 certified IT learning center. Phone 411-7578. Sri Ganesh Marga, Subidhanagar, Tinkune, Kathmandu.